जनरल राउन्डमा यहाँले सम्बन्धमा रुझ्न सक्नुहुन्छ एकदेखि दसमा कुनै एउटा नम्बर रोज्न सक्नेछ प्रत्येक समूहमा पाँचवटा प्रश्न समावेश गरेका हुनेछन् र पाँच मध्ये चारमा त्योभन्दा धेरै प्रश्नको सही जवाब दिनुभयो भने तपाईँलाई कार्यक्रममा अन्तिम राउन्डमा लगिनेछ अन्तिम राउन्डमा हामीसँग दसवटा प्रश्नहरू रहनेछन् र एक मिनटभित्र सबै प्रश्न जवाब दिनुपर्ने हुन्छ यतिखेर हामी राख्न चाहन्छौँ तपाईँको लागि यो प्रकृति पुण्य भूमि यो महान मेरो साङ्गीति

एकदेखि दससम्म कुनै एउटा प्रयास होला तपाईँको समय सुरु हुन्छ अब डिभाइन कमेडीका लेखक दाँते हुन् मीले बसाएको सहरको नाम मन्दु पतन रहेको छ धनगढी डलेदुरा राजमार्ग क्रममा एक सय पैतिस किलोमिटर रहेको छ यो नयाँ नाम हो पन्त राजमार्ग थियो सुरुमा होइन युरोपियन युनियनका प्रमुख अङ्ग चारवटा छन् र टू लाइन्स हेभिङ पर्पेनिकुलर डिस्टेन्स इक्वेल अब दोस्रो सहभागीलाई स्वागत गर्छु यति बेला हजुर नमस्कारको नियमहरू यहाँलाई थाहा नै छ होला युगको सुरुवात कुन तिथिमा भएको थियो हजुर उहाँलाई याद रहेछ प्रश्न पहिला पनि परेको भनेर केही प्रश्नहरू दोहोऱ्याउनेछौँ हामीले कार्यक्रममा किनभने तपाईँले कार्यक्रम सुनेर कति याद गर्न सक्नुभयो अथवा तपाईँलाई कतिको लाभ दियो कार्यक्रमले भन्ने कुराको चेकिङको लागि पनि केही प्रश्नहरू चाहिँ दोहराइन्छ कार्यक्रममा सहभागीलाई स्वागत गर्छु कार्यक्रममा हजुर नमस्कार सत्य युगको सुरुवात कुन तिथिमा भएको थियो दुईजना सहभागीहरूबाट नै यो प्रश्नको सहीभाव आउन सकेन वैशाख शुक्ल तृतीय जसलाई हामी नेपालमा प्रहरी दिवस कहिले मनाइन्छ सुमन कार्के हुनु खोटाङबाट एन्ट्री राउन्ड नेपालमा प्रहरी दिवस सशस्त्र प्रहरी दिवस होइन प्रहरी दिवस कहिले मनाइन्छ प्रहरी होइन प्रहरी नेपालमा प्रहरी दिवस चाहिँ आज पनि एकतिसमा मनाइन्छ खुसी पनि लाग्छ केही साथीहरूले चाहिँ कार्यक्रमको फेसबुकमा सेयर गरेको भिडियोहरू युट्युब च्यानलतिर पनि अपलोड गरिरहनु भएको हुँदो रहेछ मलाई केही साथीहरूले भन्नुभएको थियो र कार्यक्रमलाई माया गर्ने साथीहरूले यस्तै गरी सहयोगत्मक भूमिका खेल दिनुहोला स्वागत गर्छु कार्यक्रममा हजुर नमस्कार कुन लेभलमा पुर्याउनु भयो आफ्नो अध्ययनलाई No? जनरल यहाँले सम्बन्ध नम्बर रुज्नु सक्नुपर्ने हुन्छ रुज्नु पर्ने हुन्छ छ एउटा बाहेक एकदेखि दससम्म कुनै एउटा रुज्नुहोला वान पोइन्ट थ्रीको वर्ग संख्या कति हुन्छ वर्ग uh, हुन्छ खाद्य सुरक्षा व्यवस्थापन प्रणालीसँग सम्बन्धित छ नागरिक बडापत्रको आधारमा ना ल्याउने जोन मेजर हुन् प्राचीन जीवमा राजालाई फारो भनिन्थ्यो अलमुढा युद्धमा वीरगति प्राप्त गर्ने नयनसिंह थापा हुन् कार्यक्रम प्रश्नोत्तरमा अब अर्को सभालाई स्वागत गर्छु हजुर नमस्कार हजुर okay. तपाईँको लागि प्रश्न रहेको छ विश्वको दोस्रो अग्लो हिमाल कुन हो

वाट इज द फुल फर्म अफ टेलिकम नेपालको पहिलो नेपाली चलचित्र कुन हो चलचित्र हजुर तपाईँले जम्मा तिन प्रश्नको सही सहिजवा दिनुभएको छ दुईवटा र एउटा इन्टरडाउनको गरेर कार्यक्रम प्रश्नोत्तरमा सहभागिता लागि धन्यवाद आयरल्यान्डको राजधानी डब्लिन हो मेक्सिको मुद्रालाई पेसो भनिन्छ दक्षिण अफ्रिकाको प्रमुख जासुसी संस्था बोस रहेको छ दसौँ सहभागी हुनुहुन्छ उहाँ कार्यक्रममा

मलाला मलाई जाइले नोबेल पुरस्कार प्राप्त गरेको आय मलाला कृतिको लागि हो सिल्क रोडको लम्बाइ चार हजार माइल रहेको छ र डब्लु डब्लुडब्लु स्ट्यान्ड फर वर्ल्ड वाइड वेबको प्रश्न परेको छ नेपालले विश्व व्यापार संगठनको सदस्यता कहिले प्राप्त गरेको हो सन् होइस हजुर तपाईँको जवाबको नतिजा यो हजुर जनरल सम्बन्ध नम्बर रुझ्न सक्नुहुन्छ यहाँले

हेमराज साबकोटा पाँच थर्पेटारबाट हुन्थ्यो सोभियत सङ्घको विघटन उन्नाइस सय एकानब्बे सय पच्चिसमा भएको थियो रुल लका प्रतिपादक एबी डाइसी हुन् मैया साहब भवानी भिच्चीको कृति हो वाइएक्सको वान वाइएनएमको पनि वान नै हुन्छ किनभने यो प्लेस भ्यालुको डिफरेन्स मात्रै हो र सर्टकट कि फर हाइपरलिङ इन एमएस एमएसओ इज कन्ट्रोल प्लस के कार्यक्रम प्रश्नोत्तरमा अब अर्को बाह्रौँ सौभागिकलाई स्वागत गर्छु हजुर नमस्कार हजुर यहाँको शुभ नाम खुट्टामा जिब्रो हुने जीव कुन हो हजुर हजुर बधाई छ सा, सैजभाको साथमा अगाडि बढ्नु भएको छ अब लाग्छौँ दोस्रो राउन्डमा समूह yeah. नम्बर रोज्नुहोस् तार हजुर कार्यक्रम प्रश्नोत्तरमा सहभागी भएर दुई प्रश्नको सही जवाब दिनुभएको छ र अन्य प्रश्नको सही जवाब म राख्न चाहन्छु चोयु हिमालको उचाइ बयासी सय एक मिटर रहेको छ ब्राजिल पेट्रोल मारिजले पत्ता लगाएका थिए मालदिवसको केन्द्रीय ब्याङ्कको नाम मालदिप्स मोनिटरी अथोरिटी हो विश्वमा धान खेती हुने देश एक सय तेह्रवटा सैजभा प्राप्त भएको थियो र फुल फर्म अफ इसिडी इज भिजुअल कम्प्याक्ट डिस्क यति बेला तेह्रौँ सहभागीलाई स्वागत गर्छु कार्यक्रममा

हजुर दुई रोज्नु भएको छ पृथ्वीको मध्य रेखिजार सात सय छपन्न किलोमिटर रहेको छ फेसबुक दुई हजार चार फेब्रुअरी चारमा भएको थियो पुरा मिति भन्नुपर्ने हुन्छ पोटासियम क्लोराइडको अनुसूत्र केसीएल थ्री हो युएई को राजधानी अबुधाबी रहेको छ थाइल्यान्ड मलेसिया भियतनाम र इन्डोनेसियामा भियतनाम मिल्दैन अरू चाहिँ आसियाका संस्थापक सदस्य राष्ट्र हुन् र मैले यहाँलाई बताइरहेको छु कि सामान्य सामान्यजना बौद्धिक परीक्षणमा तपाईँको दखलता अभिवृद्धि गर्न यस कार्यक्रमको प्रमुख लक्ष्य रहेको छ म गाउँपालिका दार्चुलाबाट अभिषेक पाण्डे अभी दार नाज कुन जातिमा प्रचलित छ हजुर तपाईँको जवाबको नतिजा यो नम्बर नौ रोज्नु भएको छ पैतालिस सेकेन्डको समयभित्र पाँच प्रश्नको जवाब होला र गोर्खा राज्यको स्थापना सोह्र सय सोह्र भाद्र पच्चिसमा हो अठार होइन क्युब नेपालको तेस्रो प्रधानमन्त्री पुष्कर शाह हुन् दोस्रो प्रधानमन्त्री रङ्गनाथ पौडेल हुन् साइप्रसको राष्ट्रभाषा टर्किस हो र अन्तिम आजको बसाइमा हामीले जनरल राउन्ड एप्पी फायरमा विजा पाउन सकेन अलिकति दुःख लाग्यो सायद आगामी कार्यक्रममा थप तयारीको साथ श्रोता साथीहरूले फोन गर्नु हुनेछ र इन्ट्री डाउन पार गर्नु हुनेहरूमध्ये एकजना साथीलाई लकी डोबाट विजता घोषणा गर्दैछौँ र उहाँ हुनुहुन्छ उदयपुर गाईघाटबाट फोन गर्नु राजेश राउत उहाँलाई धेरै बधाई छ